नमस्कार साथीहरू, आज हामी यस भिडियोमा अमेरिकी कूटनीति डिप्लोमेसी अफ अमेरिकाका बारेमा जानकारी दिन गइरहेका छौँ। दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय राजनीतिमा एक महाशक्ति राष्ट्रका रूपमा उदय हुन पुगेको संयुक्त राज्य अमेरिकाको कूटनीतिक अध्ययन विश्व कूटनीतिक इतिहासमा एक महत्त्वपूर्ण विषयवस्तु बनेको छ। सन् 1898 को स्पेन र अमेरिका बीचको युद्धसम्म अमेरिका हालको तुलनामा अन्तर्राष्ट्रिय राजनीतिबाट निकै टाढा रहेको थियो र अन्तर्राष्ट्रिय राजनीतिबाट नै पृथक थियो। प्रारम्भमा यो राष्ट्र त्यति शक्तिशाली थिएन। अमेरिकाको प्रारम्भिक परराष्ट्र नीतिको मूल आधार विश्व राजनीतिबाट पृथक र मुन्रो सिद्धान्त रहेको थियो। तत्कालीन राजनीतिमा अमेरिका र बेलायत बीच कुनै तीव्र प्रतिस्पर्धा पनि थिएन। त्यस समयमा बेलायत विश्वमा प्रमुख शक्तिको रूपमा उदाएको थियो। अन्य राष्ट्रहरू बेलायत र अमेरिकालाई हानि नोक्सानी पुर्याउने गर्दैनथे। यसरी अमेरिकाले तटस्थताको नीति पोलिसी अफ न्युट्रालिटीलाई अवलम्बन गरेको थियो। सन् 1914 प्रथम विश्वयुद्धमा अमेरिकाले तटस्थताको नीति अवलम्बन गरेको थियो। फलस्वरूप दुवै युद्धरत पक्षसँग हतियार बेचेर अमेरिकी व्यापारीले ठुलो मुनाफा कमाएका थिए। सन् 1945 दोस्रो विश्वयुद्ध पश्चात अमेरिका विश्व राजनीतिमा सशक्त खेलाडीका रूपमा रह्यो र महाशक्ति राष्ट्रका रूपमा देखा पर्यो। यसरी अमेरिकी कूटनीतिका विशेषताहरू विभिन्न समयमा विभिन्न किसिमले समयको बहावसँगै अगाडि बढिरहेको पाइन्छ, जुन यस प्रकार छन्: प्रचारको बाहुल्यता, साम्यवादको विरोध, घृणा, अत्याधिक आदर्शवादता, दलगत भावनाबाट प्रेरित र आशावादिता आदि रहेका छन्। हालको डलर कूटनीति डलर डिप्लोमेसी अमेरिकी कूटनीतिको महत्त्वपूर्ण आधार हो। यस अन्तर्गत अमेरिकाले विश्वका बढीभन्दा बढी मुलुकलाई आर्थिक सहयोग दिने नीति अवलम्बन गरेको छ। खास गरी साम्यवादी प्रभाव रोक्नका लागि यस्तो कूटनीतिको प्रयोग अमेरिकाले गर्दै आएको पाइन्छ। 1905 र सन् 1909 बीच राष्ट्रपति रुजवेल्ट तथा सन् 1909 सन् 1913 बीच राष्ट्रपति टेफर्डले क्रमशः क्यारेबियन र चिनसँग सम्बन्ध कायम गर्ने क्रममा यस्तो नीति अवलम्बन गरेका थिए। यस्तो नीति मानव जातिको कल्याण र आर्थिक हितलाई ध्यानमा राखी गरिएको कुरा सन् 1912 पुष्टि गरिएको थियो। डलर कूटनीतिलाई राष्ट्रपति ट्रुमेनले नयाँ रूप दिने प्रयास गरेका थिए, जसअनुसार उनले ग्रिस, टर्की र फारस क्षेत्रमा साम्यवादी प्रभाव रोक्नका लागि ग्रिस र टर्कीलाई 40 करोड अमेरिकी डलर आर्थिक सहायता दिने प्रस्ताव गरे। उक्त प्रस्ताव प्रस्तुत गरेको उदाहरण हामीले विभिन्न पुस्तकहरूमा पाउन सक्दछौँ। यसरी ट्रुमेन सिद्धान्त अमेरिकी कूटनीतिको एक महत्त्वपूर्ण आधार रह्यो। त्यसै गरी डलर कूटनीतिलाई मार्सल योजनाले थप गति प्रदान गर्यो। दोस्रो विश्वयुद्ध पश्चात आर्थिक रूपले अस्तव्यस्त भएको युरोपको पुनर्निर्माणका लागि अमेरिकाले सन् 1948 सन् 1952 चार वर्षको अवधिका लागि पश्चिमी युरोपका 16 राष्ट्रलाई $20 अरब सहायता प्रदान गर्यो। चार वर्षको यस अवधिमा अमेरिकाले युरोपलाई लगभग 11 मिलियन अमेरिकी डलर सहयोग प्रदान गरी डलर कूटनीति मार्फत युरोपमा आफ्नो प्रभाव फैलायो। मार्सल योजना युरोपको पुनर्निर्माणका लागि मात्र प्रयोग गरिएको थियो भने डलर कूटनीति विश्वभरि नै अमेरिकी प्रभाव फैलाउने एक कूटनीतिक चाल थियो। त्यसबाहेक तेस्रो विश्वका राष्ट्रमा आफ्नो पनि प्रभाव विस्तार गर्न यो कूटनीति चाललाई प्रभावकारी बनाउने लक्ष्य राखिएको थियो। त्यसै क्रममा राष्ट्रपति ट्रुमेनले 20 जनवरी 1949 चार बुधे कार्यक्रम 4 पॉइंट्स प्रोग्राम लागू गरेका थिए, जसमा निम्न कुराहरू उल्लेख गरेको पाइन्छ: संयुक्त राष्ट्र सङ्घप्रति समर्थन, विश्वको आर्थिक पुनर्निर्माण जारी राख्ने, आक्रमण र खतरा विरुद्ध स्वतन्त्रता प्रेमी राज्यको शक्ति विस्तार गर्ने र अल्प विकसित राष्ट्रको विकासका लागि प्राविधिक सहायता प्रदान गर्ने जस्ता कुराहरू रहेका थिए। सन् 1962 भारत चीन युद्धमा अमेरिकाले भारतलाई सशस्त्र सहायता प्रदान गर्यो। सन् 1923 प्रतिपादित मुन्रो सिद्धान्तले अमेरिकी डलर कूटनीतिलाई नवीन रूप प्रदान गर्यो। यसरी अमेरिकी कूटनीतिका अनेक गुणहरूमा डलर कूटनीति उपनिवेशमा रहेका राष्ट्रको स्वतन्त्रताको समर्थक, वैदेशिक पारिस्थितिको ज्ञान, अभ्यास
आदि विविध तत्वहरू प्रमुख रूपमा रहेको पाउन सकिन्छ। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।